एक दुईजना आमाले नगरे हो कि मास्क लगाएर हो कि है त्यसले मजा आएन। ओम शान्ति। गुड। 2052 साल कार्तिक 19 गते बाबुराम भाइजी हाम्रो रुद्रवस्ती र मैले 20-21 दिनको कोर्स गरिसकेपछि रुद्र भाइ कतै हुनुहुन्छ, घुमिराख्नु भएको छ। अनि पहिलो पटक सायद निर्मला दिदी यहीँ हुनुहुन्थ्यो। मुरली सुन्न जाने भन्ने भएपछि बडो रातभरि एक्साइटमेन्ट भयो। आफूले बजाउन त जान्दिनँ थिएँ, तर मुरलीको धुन चाहिँ खुब मन पर्थ्यो। अहिले पनि खुब मिठो धुन बजाउनु। मैले भाइलाई भने मलाई कपी गरिदिनु है भने। बिहान भोलि बिहान मैले सोचेको थिएँ दिदीहरूले त्यहाँ धुन बजाउने होला, मुरली बजाउने होला, हामी चाहिँ मस्तरी यो गर्ने होला भन्ठानेर आएँ। 2-3 दिन भयो मुरली निकाल्दैनन्। यही पाठ गर्छु हुनुहुन्छ। सोधौँ लाज लागिरहेछ, नसोध्दा त मुरलीको धुन कहिले सुन्ने मात्रै भइरहेछ। अति भएपछि हाम्रो स्वर्गीय बुवा यादव बुवा, मैले उहाँलाई भने बुवा मुरली सुन्ने भन्थे, 3 दिन भइसक्यो, कुन बार हो र सुन्ने भने सोधेँ कि मैले उहाँलाई। अनि यसो गरेर भन्नुभयो यही हो मुरली भन्नुभयो। बहिनीहरूले पढ्छन् त्यही हो मुरली भन्नुभयो। ए जा भने मैले है, मेरो साह्रै ठुलो सपना देखेर चकनाचुर भयो कि म त साँच्चीकै मुरली सुन्ने होला। अलिअलि हार्मोनियम बजाउन सिकेको थिएँ, त्यसपछि ओम शान्तिमा गएर बाँसुरी बजाउन सिक्छु भन्ने थियो। त्यो त कुरै चढ्दैन। अनि सुरुमा मैले साँच्चै भन्नु भने मुरली बुझ्दिनँ थिएँ। त्यो के हो, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले कता के कुरा हुन्छ, अलमल जस्तो लाग्थ्यो। तर आइरहेँ। पछि आफैले सोचेँ यो मुरलीको खासैकै आकार त छैन, हेर्दा त केही जस्तो लाग्दैन सर पाठ गर्ने। तर यसो मुरलीमा त्यो बाँसुरीमा कतिवटा पाल हुन्छन् होला भनेर खोजी गरेँ कि मैले। ख्याल गर्नुभएको छ कसैले बाँसुरीमा या मुरलीमा कतिवटा पाल हुन्छ? हजुर 7वटा हुन्छ। बुवालाई थाहा रहेछ, बुवाको नाममा ताली जाओस्। अनि यो 7वटा पाल किन राख्यो होला भने सोचेँ क्या मैले। अनि पहिला आयो कहाँ शान्तिले बस्यो, मिठो गीत बज्छ। त्यो मिठो धुन र गीतपछि जतिसुकै दुष्ट भए पनि, जतिसुकै स्वभावले दरिद्र भए पनि, जतिसुकै उटपट्याङ जिन्दगी भए पनि आउने बित्तिकै पहिलो शब्द बोल्नुहोस्, मुख मिठो गरी बोल्नुहोस् न, मिठे बच्चे भनेपछि छ्याङ्ग निन्द्रा खुले जस्तो लाग्ने कि हल्का भए जस्तो लाग्ने। 50 किलोको वेट त भारी सट्ट खनाइदिए जस्तो लाग्ने। त्यो शब्द नै प्यारो लाग्ने। अरू म बुझ्दिनँ थिएँ, त्यही एउटा शब्द प्यारो लाग्थ्यो। ट्युसन पढाउन जाँदाखेरि मैले त्यसको नक्कल गर्न थालेँ। म पढाउँथेँ ट्युसन त बरु मलाई सबैलाई थाहा छ, धेरैलाई थाहा छ। अनि कसैलाई सोध्न पर्छ मिठे बच्चे भन्थे जिस्केर कि मिठो लागेर। त्यो पहिलो पाल बाँसुरीको पहिलो पाल जुन सुरुमा बाबाले त्यो मिठे बच्चे भनेर सुरु गर्नुहुन्छ नि, त्यो पहिलो पाल रहेछ। त्यो पाललाई थुनेर कुनैलाई बन्द गर्ने कुनैलाई खोल्ने गर्यो भने धुन निस्किँदो रहेछ। मुरलीको पनि आकार रहेछ, स्वरूप रहेछ। पहिला मिठे बच्चे भनेर सट्ट भनेपछि एकदम मन रमायो, एकदम प्रफुल्लित भयो, आनन्दित भयो। अब आनन्दित मात्रै छोडिदियो भने त बच्चाहरू फेरि आलस्य हुन्छन्। बच्चालाई पनि दिमाग चलाउन पर्यो भन्ठानेपछि दोस्रो पालमा बाबाले के गर्नुभयो, प्रश्न सोध्नुभयो। प्रश्न सोधेपछि त ब्रेन ह्यामरिङ भयो। सोधेपछि जवाफ दिनुपर्ने। अहिले त सबै भला आदमी भयो, खासै सोध्नेले पनि खासै धेरै मेहनत गर्नु न, भन्नेले पनि भने भयो। नभने पहिला त एक गर फलानु विजय भाइ अनि बाबुराम भाइ फलानु नि भनेपछि त एकदम एक्टिभ भयो नि। जवाफ दिनपर्छ भनेपछि त जतिसुकै आलस्य भए पनि एक्टिभ भयो। तेस्रो पाल उत्तर भनेपछि मिल्यो भने खुसी भयो, मिलेन भने अब अलिकति अझै ध्यान दिनु पर्ने रहेछ भन्ने भयो।
त्यति गरिसकेपछि बाबाले एकचोटि अब मनमयुरीलाई डान्स गराउन पर्यो भनेर फेरि के बजाइदिनुहुन्छ, गीत बजाइदिनुहुन्छ। स्वरूप आयो नि, पहिला दिमाग ठन्डा, फेरि अलिकति एक्टिभ, अनि फेरि रोमाञ्चित गर्दै गएपछि पाँचौँ पाल सर मुरलीको व्याख्या गर्नुहुन्छ। यति गहिराइमा जानुहुन्छ, यति बहराउनुहुन्छ, यति सागरको लहर जस्तो लगेर लहराइदिनुहुन्छ, बुझ्नेलाई एउटै मुरली जीवनको प्राण भरे जस्तो हुन्छ। रगत नपुगेको मान्छेलाई रगत दिए जस्तो हुन्छ, अक्सिजन नभएर छटपटाएको मान्छेलाई अक्सिजनको सिलिन्डर राखिदिए जस्तो हुन्छ, खाना भोको भएका मान्छेलाई बास्न आएको तरकारी खुवाए जस्तो हुन्छ। के मात्रै भनौँ, त्यसमा बहक्यो बहक्यो बहक्यो, डुब्यो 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 डुब्यो। अनि फेरि बच्चाहरू यस्तै त हुन्, सानसारी हुन्, फेरि रङ्गमञ्चमा पनि भुल्न पर्छ, पात्र हुन्, एक्टर हुन् भन्ने लागेर बाबाले कतिौँ पल भयो अब, छैटौँमा गएर बाबाले हरेक दिन बच्चाहरूलाई आशीर्वाद दिनुहुन्छ, ब्लेसिङ्स दिनुहुन्छ। यस्तो को पिता होला तपाईँ आफै कल्पना गर्नुहोस्। घरमा जन्म दिने बाउले दिनदिनै आशीर्वाद दिएको कसैले पाउनु भएको छ? एक दिन आशीर्वाद दियो भने 3 दिन चित्त बुझेन भने फुलेर बस्नुहुन्छ। अलिकति चित्त बुझेन भने घोक्रो यत्रो बनाएर बस। अपेक्षै के हुन्छ भने जिन्दगी भयो तँलाई लगानी गरे नि, अब बेला भयो फर्का। त्यस्तो पनि बाउ हुन्छ। त्यो त व्यापारी भइगयो नि। हामीले सम्झौता गरेर मलाई जन्माइदेऊ भनेर आएको हो र? भन्नुहोस् न, बोल्नुहोस्। जन्माउने ऊ फिर्ता हामीसँग माग्ने भाइ। मलाई स्कुल कलेज क्याम्पस पढाउँदाखेरि महिना दिन पुग्न लागेपछि बुवाले महिना दिन पुग्न लागे, बाबु खर्च कति छ कुनै भन्ने। मलाई त न हुन्थ्यो। कहाँ खायो थाहा छैन, कसरी मिहिनेत गरेर थाहा छैन। पढ्दै गरेको विद्यार्थी कति गरेर मिहिनेत गरेर पढाइरहेको छु। अनि महिना दिन पुगेपछि आफ्नै रहरले पठाउन पाउनु नि। बाउ वहाँ दिन गर्न बस्ने, त्यस्तो पनि बाउ हुन्छन्। तर शिव बाबा यस्तो बुवा हुनुहुन्छ, जस्तो सुकै जेसुकै भए पनि मुरली सुन्न थाले दिनदेखि यस्तो कुनै दिन छ जुन दिन भगवानले वरदान नदिएको होस्। एउटा कुनै साधु सन्त महात्माले एउटा वरदान दियो भने त त्यही वरदानको पुच्छर समातेर मान्छेहरूले केबाट के गरिदिन्छ, कहाँबाट कहाँ हाम फालिदिन्छ। निराकार निरञ्जन पिता प्रभु शिव बाबाको वरदानको दाहिने हात, टाउको मात्रै राख्नुहोस् सबैले एकचोटि। बाबाको दाहिने हात मेरो शिरमाथि छ, महसुस गर्नुहोस्। क्या नशा चढ्छ, क्या मजा आउँछ। थ्याङ्क यू। अब नारा जुलुस गर्ने बानी बेहोरा पनि छुरिया छैन। मुर्दाबाद त जिन्दाबाद त गरेकै हो नि। कहीँ न कहीँ त जोडिएकै छौँ हामी पनि धेर थोर। लास्टमा बाबाले 7औं नम्बरको पालमा के गरिदिनुहुन्छ? स्लोगन, नारा। यो 7वटा स्वरूप बनाएको मुरलीको एउटै ध्येय भनेको बच्चाहरूलाई फुल रोमाञ्चित गर्नु हो, फुल रिल्याक्स गर्नु हो, सम्पूर्ण परमानन्दमा लैजानु हो। श्वास प्रश्वास खिच्न छोड्यो भने मान्छे मुर्दा हुन्छ। भगवानको महावाक्य सुन्न छोड्यो भने ब्राह्मण पनि, जवाब दिनुहोस्, बाँचेको अभिनय गर्छ, भित्रबाट खासै जुनुन हुँदैन, प्राण हुँदैन, मजा हुँदैन। चलिराखेको गाडी जस्तो हुन्छ, खासै त्यसको जीवनमा कुनै स्तरोन्नति हुँदैन। प्राण हो मुरली। यसले लाखौं लाख मानिसहरूलाई यतिखेर यो शुभ बिहानीमा विश्वव्यापी रूपमा मनोरञ्जन दिइरहेको छ। स्पिरिचुअल मनोरञ्जन, स्पिरिचुअल इन्टरटेनमेन्ट। दुईटा कुराले मान्छेलाई हल्लाइदिँदो रहेछ मनोरञ्जनमा। ध्यान दिएर सुन्नु होला। खरबौं खरब रुपियाँ प्रयोग गरेर मान्छेहरूले ओलम्पिकमा फुटबल हेर्छन्। ख्याल गर्नुभएको छ? फुटबलका लागि मान्छेले जीवन नै बाजी लगाइदिन्छ। देश देश लडिरहेका हुन्छन् बाजीमा। ओलम्पिक खेल खेलाउन पाउनु देशको लागि अहोभाग्य हुन्छ। सबैभन्दा द मोस्ट पपुलर गेम भनेको फुटबल हो।
फुटबलले पनि मान्छेलाई संसारभरि मनोरञ्जन दिन्छ, भौतिक सांसारिक मान्छेहरूलाई। अनि हामी जस्तो आध्यात्मिकतालाई पनि केले मनोरञ्जन दिँदो रहेछ? कविता बहिनी, मुरलीले। एक दिनको घटना, ओलम्पिकमा खेल सकेर फर्कँदै गरेको फुटबल र मधुवनमा बजिसकेर निस्किएको मुरलीको बिचमा भेट भएछ। कल्पना गर्नुहोस् है। अनि फुटबलले मुरलीलाई सोधेछ, हे मुरली भाइ, तिमीले पनि संसारभरिका मान्छेलाई मनोरञ्जन दिन्छौ, आखिर मैले पनि त के कमी गरेको छु र? लाखौँ लाख मानिसहरू रातभरि झिमिक्कै नसुतिकन मलाई हेर्छन्, खुसी हुन्छन्, ज्यानको बाजी लगाउँछन्, मैले पनि मनोरञ्जनै दिन्छु। तर मैले के त्यस्तो कर्म गरेँ होला? तिमीलाई श्रीकृष्णको मुखमा चापेको देखाउँछन् चित्रमा, मधुवनमा लाखौँ हजारौँ मान्छेको बिचमा तिमी बज्छौ, सबै प्रफुल्लित हुन्छन्, पल्लवित हुन्छन्, रमाउँछन्। तिमीलाई कति प्यारले मुरली बाबाले वचन गरेपछि भोलिपल्ट बिहान लिनलाई लाइनमा कति छापाथाप गर्छन्, फेला पार्यो भने संसारै जिते जस्तो गर्छन्, अनि सबैले प्राणमा राख्छन्, सिरानी मुनि राख्छन्। मैले ती के कर्म गरेँ होला? मलाई त त्यत्रा मान्छेको बिचमा त्यत्रो खर्च गरेर बिचमा राखेर 22 जनाले के गर्छन्? ड्यामका ड्याम हिर्काउँछन्। के कसो हिर्काउँछ नि कि फुटबललाई? तिनीहरूको बिचमा खुब मिठो भलाकुसारी भएछ। अनि मुरलीले भनेछ फुटबललाई, भाइ म पूर्णतया खुल्ला छु, म कहीँ पनि अड्किन्न, बजाएपछि म सट्ट बजिदिन्छु, मेरो आफ्नो केही पनि छैन। यहाँसम्म कि मेरो त कतिवटा पाल छ मेरोमा? 7-7वटा पाल छ। यही पाललाई मिलाएर बजाउन जाने म बजिदिन्छु, नभए मेरो आफ्नो अस्तित्व केही पनि छैन। नो एक्जिस्टेन्स, नो एटेन्सन, केही पनि छैन। म खुल्ला छु, खुल्ला किताब हो। मलाई वार पार देख्न सकिन्छ। वार पार हेर्न मन लागेर बिचबाट हेर्न खोज्यो भने पनि म पालबाट देखिन्छु। मेरो आफ्नो केही पनि छैन, म शरणागत छु। मात्रै यसरी के भन्दै थियो, फुटबलले के सोच्यो होला? त्यो पनि थुनिएको पाल छ, हावा भरिएको छ। त्यो भरिएको हावा निकास हुन नपाएका कारणले, म खुल्ला हुन नसकेको कारणले, गुमसुम भएर बसेका कारणले मलाई सायद मान्छेले के गर्दा रहेछन्? बोल्नुहोस् न, बोल्नुहोस्। ड्यामका ड्याम हिर्काउँदा रहेछ। तिनीहरू आफ्नो आफ्नो बाटो लागे, कथा सकियो। सकियो कि सुरु भयो? नियम यही लागू हुन्छ हाम्रो जीवनमा पनि। जति खुल्ला हुन सक्नुहुन्छ, जति नन जजमेन्टल हुन सकिन्छ। नन जजमेन्टल भन्नाले कसैको कुराप्रति तपाईँले न्यायाधीश बन्न छोड्नुहुन्छ, अनुमान लगाउन अनुमान लगाउने कुराबाट, त्यो रोगबाट जब जोगिनुहुन्छ, जुन घुम्तीमा विवाद हुन्छ त्यो घुम्तीसम्म नपुग्ने प्रण गर्नुहुन्छ, हेर्नुहोस् जिन्दगी बाँसुरी जस्तो हुन्छ, मुरली जस्तो हुन्छ। कसैले के वो बाँसुरी सुरु भइसक्यो, खैर केही छैन। तर त्यो फुटबल जस्तो कसैले केही भनिदियो, सानो कुरा कसैले तपाईँलाई चित्त नबुझे जस्तो कुरा गरिदियो र त्यही भावालाई तपाईँले गुम्साएर बोकेर पोको पारेर त्यहीँभित्र रुनफनिएर बस्नुभयो भने जवाब दिनुहोस्। अब मान्छेले के गर्दा रहेछन्? ड्यामका ड्याम हिर्काउँदा रहेछन्। भने त भन्यो, उसको समस्या हो, भन्नु उसको समस्या हो। भाइ तपाईँ किन टाउको देखाउनुहुन्छ? 2 जना मान्छे कहीँ बसेर मजाले हाँसिराखेका हुन्छन्, साइडमा हिँड्ने मान्छेले कस्तो रमाएर हाँसिराखेका छन्, गुड, उनीहरूको पो जिन्दगी भन्न पनि सक्छ। त्यही ठाउँमा अर्को अप्सन के हुन्छ? ए मलाई हेरेर हाँसिरहेछन्, यिनको त बाउआमा पनि त्यस्तै थिए। अब हेर्नुहोस् है, अहिले जो छोरो जन्मिएको छ नि त्यो पनि खितखिताएर यसै गरी खिसी गरेर हाँस्छ। यो त रगतमै यस्तो छ यिनीहरूको,
हेर्नुहोस् त हावा भर्न थाल्यो अब फुटबलमा अब त्यही बोकेर हिँडेर आउँछ। जति हावा भर्नुहुन्छ र त्यसलाई निकास दिनुहुन्न, गुम्सिएर बस्नुहुन्छ, मुरमुरेर बस्छौँ, अङ्ग्रेजीमा त्यसलाई भन्छ कन्फ्लिक्टमा बस्छौँ, मन र बुद्धिको द्वन्द्वमा बस्छौँ, रोगको महाघर हुँदो रहेछौँ। यहाँको बोझ पोखेपछि रोग भएर निस्किन्छ। कान खोले सुन्नुहोस्, यसको बोझ यहाँ आइपुग्दा बोल्नुहोस् न बोल्नुहोस्, रोग। गाडीमा पेट्रोल भरिएपछि पोखिन्छ, दिमागमा व्यर्थ कुरा भरिएपछि शरीरमा पोखिन्छ, त्यसको नाम हो रोग। यहाँ प्रस्फुटित हुन नसकेपछि, यहाँ बाँसुरी बज्न नसकेपछि अनि रोगले ड्यामका ड्याम हिर्काउँदो रहेछ। या त भगवान्ले भनेको मान्नुहोस्, खुल्ला गरिदिनुहोस्, आफ्नो केही पनि राख्नुहोस्, पुरै शरणागत 24 घण्टा 7 दिन भगवान्लाई आभार व्यक्त गर्नुहोस्। प्रभु घर दियो, धन्यवाद, जीवन दियो, महाधन्यवाद, परिवार दियो, शुक्रिया भनिरहनुहोस्, भनिरहनुहोस्। अस्तित्वलाई जति कृतज्ञता व्यक्त गर्छौँ, समृद्धि त मानौँ तपाईँको जीवनको अधिकार हो, के पनि गर्नु पर्दैन। धेरै ध्यानी ज्ञानी नहुनु होला, एउटै कुरो गर्न नछोड्नु होला, बारम्बार जे भइरहेको छ, जोसँग हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, शुक्रियाको गाना गाइराख्नुहोस्, धन्यवाद भनिराख्नुहोस्। गाली गर्यो धन्यवाद, खिसी गर्यो महाधन्यवाद, गलानी गर्यो शुक्रिया। जति एउटा पाल बनाउन सक्नुहुन्छ, जति खुल्ला हुन सक्नुहुन्छ, नो जजमेन्टल, मलाई जज गर्नु नै छैन। तपाईँले कुनै आशा राखेर कसैलाई पैसाको अपेक्षा राख्नुभयो या फोन गर्नुभयो, बाई द वे उसले फोन उठाएन भने धेरै जसो मान्छे के भन्छ, ऊ अब केही माग्छ भनेर होला, फोनको जवाफै दिएन। उसलाई थाहै छैन भाइ, उसलाई थाहा नै छैन, सायद त्यतिखेर बाथरुम गएको थियो होला या कहीँ केही परेकिराखेको थियो होला। इट्स ओके, टेक इट नर्मल, एकदम नर्मल लिदिनुहोस् नलाई। जति हामी रियाक्सनबाट जोगिँदा रहेछौँ, जति प्रतिक्रियाबाट जोगिँदा रहेछौँ, त्यति शरीर स्वस्थ हुँदो रहेछ। यहाँ दोष कसैको पनि छैन, यहाँको लडाइँ यहाँ पोखिएको मात्रै हो। नो रियाक्सन। मै अभ्यास धेरै पछि अहिले गर्न थालेको छु। जुन घुम्तीमा ठोकिँदा विवाद हुन्छ भन्ने लाग्छ, त्यससँग दूरी बनाउँछु। जीवनमा औसत मान्छेसँग जोगिन जान्न पर्दो रहेछ। औसत हो भन्ने भएपछि संवादलाई सट्टै कम गरिदिन पर्दो रहेछ। ध्यान दिएर सुन्नु होला। या त मान्छे सम्पूर्ण रूपमा सफल भएका मान्छेको सल्लाह लिन पर्दो रहेछ, सफल हुने तरिका सिक्न पर्दो रहेछ। या सम्पूर्ण रूपमा असफल भइसकेको मान्छेको कसरी असफल भइदो रहेछ भन्ने कुराको तरिका बुझ्न पर्दो रहेछ। यो न सफल न असफल भएका ल्याङल्याङीहरूसँग सङ्गत गर्न हुँदैन। जति संवादबाट जोगियो, आज बाबाले भन्नुभयो नि, जति कम बोल्यो त्यति मान्छेको जीवनको महत्त्व हुँदो रहेछ। जति बढी बोल्यो त्यति मान्छे फिक्का हुँदै जाँदो रहेछ। प्रयोग गर्नुभएको मोबाइल ब्याट्री सट्टै डाउन भइसक्यो, 20मा आइसक्यो, तर 1-2 घन्टा अझै पनि मान्छेसँग बोल्नु परिरहेछ, चार्जरसँगै लिएर हिँड्नु भएको छैन। हामी के गर्छौँ होला भन्नुहोस् त अब सन्दीप भाइ? मोबाइलको ब्याट्री स्वाट्टै 10मा आइसक्यो, 1-1.5 घन्टा अरू मान्छेसँग कुरा गर्न छ, बेलुका नभएसम्म तपाईँले चार्ज गर्न पाउनुहुन्न। उपाय के छ अब? अफ अन गर्दा त त्यो भगवान ब्याट्री खाइदिन्छ। एकदम कम से कम हामी कहिलेकाहीँ हामीलाई पनि अनुभव छ नि, भन्नुहोस् त के कुरो भनिहाल्नुहोस् भन्छ नि हामी। किन भन्यो भने त्यसको मोबाइलको ब्याट्री के हुनेवाला छ, अब एकदमै जिरो हुनेवाला छ। त्यसैले उसले बचाएर जोगिएर नबोली नहुने कुरा मात्रै हामी गर्छौँ। यसै गरी मलाई पनि मेरो जीवनको ब्याट्रीलाई जोगाउनु छ। सेभ योर एनर्जी। डाक्टर साहब सँगै छौँ, बुझ्नु भएको छ?
कहाँ लिकेज हुन्छ द्याट यु नो, द्याट आई नो। कहाँ कहाँ मेरो एनर्जी लिकेज भइरहेछ मलाई थाहा छ, तपाईँलाई थाहा छ। मोबाइलको ब्याट्री जोगाउन हुने, जिन्दगीको ब्याट्री जोगाउन हुने कि नहुने? बोल्नुहोस् न, बोल्नुहोस्। त्यसका लागि यो मान्छे खास एभरेजको मान्छे हो भन्ने लाग्यो भने यस्तासँग संवादलाई कम गरिदिनु पर्दछ। कमसे कम नबोली नहुने कुरा एउटा दुईवटा कुरा गरिदियो, नभए नमस्कार भने साइड लाग्यो। कोरोनाको डिस्टेन्स मेन्टेन गर्न हुने, यस्ता मान्छेसँग डिस्टेन्स मेन्टेन गर्न नहुने भन्ने हुँदैन, गर्न पर्छ। जसले हाम्रो जीवनको आध्यात्मिकतालाई खासै स्तरोन्नति गर्न सक्दैन भन्ने लाग्छ भने यस्तासँग धेरै क्लोज भइरहन राम्रो होइन। यसले हाम्रो जीवनमा हावालाई गुमसुम गर्न, फुटबलको हावालाई भित्र भर्दिन मद्दत गरे जस्तै व्यर्थ कुरा भरिदिन्छ, निकास पाउँदैन। नभएपछि फेरि रोगले के गर्छ भन्नुहोस् त? ड्यामका ड्याम हिर्काउन थाल्छ। यो शब्द नबिर्सिनु होला, के भने रे? ड्यामका ड्याम। तेस्रो पहिलो मैले भने नन जजमेन्टल, मतलब बेमतलबको पहिले नै अनुमान लगाएर आफै भारी हुने काम नगरौँ। छ यसमा सहमति? भर्खर विवाह गरेर आएको बुहारीले पहिलोपटक रोटी पकाएको इन्डियाको नक्सा जस्तो भएछ, अलिअलि जलेछ। त्यो बुहारी थरथर थरथर काँपिराखेकी थिइन्। अब सासूले के भन्ने हुन् भन्न पनि सक्थिन् होला, तर यस्तै सत्सङ्ग गर्ने सासू परिछन्। काँधमा हात राखेर भनेछन्, मलाई बचपनदेखि यस्तै बाङ्गो टिङ्गो रोटी कसले बनाइदिएला जस्तो लागिरहेको थियो, तिमी एक्सपर्ट रहेछौ, धन्यवाद बुहारी, मलाई खुसी लाग्यो, मेरो आज दिल खुस भयो भनिदिनुहोस्। कति मन रहला उनको, कति खुसी होलिन्। तर त्यो ठाउँमा 90% सासूहरू जवाब दिनुहोस् डट डट। बलिमा भन्नुपर्ने कारण केही पनि छैन। जीवन सरल स्वाभाविक सफलतातर्फ उन्मुख गर्न छ भने अनुमानको महारोगबाट जोगिन पर्दो रहेछ। त्यसलाई अङ्ग्रेजीमा नन जजमेन्टल मेन्टालिटी भन्छ। दोस्रो, सेफ योर एनर्जी विथ द एभरेज पर्सनालिटिज। यी मान्छे औसतका मान्छे हुन् भन्ने लाग्छ भने जोगिन जान्नुपर्छ। तेस्रोमा, गिभ भ्यालुज टु योर सेल्फ। आफ्नो जीवनको मूल्यलाई आफैले नै निर्धारण गर्न जान्नुपर्छ। एकजना मनहरीमा व्यापारले बडा मिठो प्रसङ्ग कुनै सन्दर्भमा सुनाउनु भयो। गाउँलेहरूलाई सजिलैसँग अलिकति कम नाफा राखौँ भनेर साडी किनेर ल्याएर राखेको 3.5-4 महिनासम्म बिक्री भएन। त्यो एउटा साडीको मूल्य 300 रुपियाँ लेखेर राखिदिनु भएछ। सबैले लैजाउन्, किन धेरै नाफा खाने एकैचोटि भनेर। त्यो साडी बिक्री हुँदै भएन। किन भएन होला भन्नुहोस् त? सस्तो भएर। अनि त्यही साडी अलिकति त्यो प्लास्टिकको कभर रङ्गी बिरङ्गी राखिदिएर त्यही साडीको बाहिर मूल्य 3000 रुपियाँ सीमित साडी उपलब्ध छ भनेको 3 दिनमा हानाथाप भएछ। अहिले मान्छेले मूल्यलाई हेर्दा रहेछ। साडीको मूल्य आफै राख्न हुँदो रहेछ भने जीवनको मूल्य आफै राख्न होला कि नहोला? तपाईँलाई 10:30 बजे कसैले निमन्त्रणा दिएर बोलायो कार्यक्रममा, 10:30 बजे जानुहोस्, 15 मिनट बसिदिनुहोस्। सुरसार हुने जस्तो छाँट आएन भने म समयमा आएको थिएँ, मलाई अर्को पनि प्रोग्राम एटेन्ड गर्न छ, मेरो सहभागिता भयो, धन्यवाद, बेस्ट अफ लक, हिँडिदिनुहोस्। कुरेर नबस्नुहोस्। त्यसले बुझ्छ ए मान्छे के रहेछ, महत्त्वपूर्ण मान्छे रहेछ, यसलाई आउनु बित्तिकै सदुपयोग गरिहाल्नु पर्दो रहेछ भन्ने हुन्छ। मलाई कसैले भन्छन् तालिम गराउँदै हिँड्ने भएको हुनाले सरको फिस कति होला भन्छन्। मैले भन्छु ज्ञानको मूल्य हुँदैन। देयर इज नो मूल्य अफ नलेज। यसको मूल्य हुँदैन। तपाईँलाई दिनै पर्ने बाध्यता छ भने यतिसम्म दिनुहोस्, घन्टाको 50,000 भए म एडजस्ट गरिहाल्छु भन्छु।
त्यसपछि उसले जिन्दगीमा नगर्ने रहेछ भने फर्के कहिले फोनै गर्दैन। ठुलो टाउको दुखाइबाट जोगिन्छ नि। नभए दिनभरि प्रयोग गरेर 5-7 हजार रुपियाँ खाममा हालेर दिन्छ, कति सेवा बिग्रिराखेको हुन्छ। जहाँ मलाई कुनै खासै त्यहाँ महत्त्व हुँदैन, उनीहरूको आफ्नो व्यवसाय हुन्छ, त्यहाँ मलाई कुनै फ्लोरिस गर्नुपर्ने जरुरतै छैन। म आउँदिनँ भन्न किन परेछ, मैले मेरो मूल्य बढाइदिन्छु। नहुने रहेछ भने च्याप्टर क्लोज, हुने रहेछ भने जसरी पनि गरिहाल्छन्। मैले एउटा एक्जाम्पल दिएको मात्रै हो। तपाईँलाई अरूले मूल्य दिँदैनन् मतलब तपाईँले आफ्नो जीवनको मूल्य नै राख्नु भएको छैन। हामीले भन्छौँ नि मलाई त वास्तै गर्दैन, किन गर्छन् भने तपाईँले मूल्य ट्यागै टाँस्नु भएको छैन। फ्रीमा लैजानुहोस् भने कसले लैजान्छ? त्यहाँ ठाउँ ठाउँमा अहिले लायन्सवालाले फ्रीमा कपडा उपलब्ध छ भनेर राखेको, 6 महिना हुँदा पनि कसैले लैजाँदैन। त्यहाँ मूल्य छैन। जीवनमा मूल्यवान बन्न छ, मुरली जस्तै बन्न छ भने आफ्नो मूल्य बोल्नुहोस् आफै राख्नु पर्दो रहेछ। त्यही 2 खुट्टा टेकेको दादीमाहरूको मूल्य हेर्नुहोस्, एक नजर दादीले हेऱ्यो भने निहाल हुन्छ। हामीले 12 घन्टा हेर्छौँ भने कोही हेरि नै आउँदैन। वाइ वी डोन्ट ह्याभ भ्यालुज टु आवर सेल्फ। हामीले हाम्रो मूल्यलाई हामीले निर्धारण गरिराखेका छैनौँ। त्यसैले बाँसुरी र फुटबलको बिचमा यति कुरा भएपछि फुटबलले महसुस गरेछ मान्छेले मलाई त्यसै हिर्काएका रहेनछन्। म खुल्ला हुन नसकेर, ओपन हुन नसकेर, सबैलाई सहजीकरण गर्न नसकेर मैले यो हिर्काइ खाएको रहेछ भन्ने भएपछि जीवनभर त्यो फुटबलले फेरि कहिले पनि बाँसुरीसँग के गरेन, कम्प्लेन गरेन। नो कम्प्लेन। घरमा कसैले पक्क पुक्क केही भनिदियो भने बुझ्नुपर्छ म खुल्ला हुन सके, जवाब दिनुहोस्, सकेको रहेनछु, म गुमसुमिएर बसेको रहेछु। मलाई आज त्यही सम्झना आयो दिदीले मुरली पढ्दा। जसरी मुरलीलाई एउटा आकार बनाएर श्रवण गरियो भने त्यसले हाम्रो जीवनको मूल्यलाई बढाइदिँदो रहेछ। ओपननेस बढ्दै जाँदो रहेछ। हामी सबैका हौँ, सबै हाम्रा हुन्, हामी कसैका पनि होइनौँ, कोही हाम्रा पनि होइनन्। राम्रा हुँदासम्म सबै हाम्रा हुन्, राम्रा हुन छोडेका दिनदेखि कोही पनि हाम्रा होइनन् कि कसो? त्यसैले जीवनमा 7वटा पालहरू हुन्छन्। त्यो पहिलो पालको नाम हो होसियारी, जागरुकता, ओपननेस। टिप्नुहोस्, काम लाग्छ टिप्न सक्नेहरूले। पहिलो पालको नाम हो अवेरनेस, होस। पाइला पाइलामा होस राख्न सक्न पर्दो रहेछ। हात्तीले हिँडे पछि फुक्दै हिँड्छ, हामी पनि आध्यात्म प्रेमी हौँ, प्रत्येक पाइलामा होस राख्न सक्न पर्दो रहेछ। दोस्रो कुरा, जीवनको मूल्यलाई बढाउनका लागि सन्तुलन बनाउन सिक्न पर्दो रहेछ। सन्तुलन। कसैको दुआएको पात्र, आशीर्वादको पात्र बन्नुको पछाडिको मूल राज भनेको मेरो जीवनको सन्तुलन मैले कति मिलाएको छु। एकाङ्की हुन हुँदैन रहेछ। व्यवसाय गर्दै हुनुहुन्छ भने घर, पर्सनल र प्रोफेसनल दुवैको ब्यालेन्स। तेस्रो कुरा कनेक्टिभिटी। यसलाई भन्छ नेपालीमा, के भन्नु नेपालीमा कनेक्टिभिटीलाई? सम्बन्ध। सम्बन्ध। म जोसँग सम्बन्धित छु उसँग मेरो ग्राभिटी, मेरो त्यो स्ट्रङनेस कतिको छ। हाम्रो कनेक्टिभिटी, इन्टरनल युनिभर्स र एक्सटर्नल युनिभर्सको बिचको कनेक्टिभिटी, म बाबासँग कतिको कनेक्टेड छु। हेलो हाई दुनियाँलाई गरौँ, तर मूल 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 कनेक्सन परमात्मासँग भइरहोस्। कुनै व्यक्तिलाई केही भन्न छ भने पनि पहिला बाबालाई भनेपछि मात्रै, बाबालाई जिम्मा लगाएपछि मात्रै, केही दिनपछि बाबाले रेस्पोन्स गर्नुभयो भने भन्नु होला, नभए एकैचोटि हतारिन पर्दैन। बाबा भन्नुहुन्छ म छु भाइ तिम्रो लागि, मलाई युज गर।
डस्टबिनमा युज मी भनेर ठाउँमा युज गर्न हुने, भगवान्ले मलाई युज गर भन्दा प्रयोग गर्न नहुने। गर्छौँ तर निश्चयमा हाम्रो कमी हुँदो रहेछ, नम्बर वार हुँदो रहेछ। एकजना बहिनी थुप्रै वर्ष भयो सेन्टरमा बस्नुभएको, एक दिन गएको सिरियस फेस देखेँ। के भयो बहिनी भनेको, के भन्ने भनेर साध्यै छैन भन्नुभयो। भन्नुहोस् न भन्नुहोस्, बाबा हुनुहुन्छ, बाबालाई भन्नुहोस् भनेको। भन्न त हुन्थ्यो, बैठा हुआ बाबा मै हुना भन्नुहुन्छ, त हिँड्ने भयो, मसँग हिँड्ने भयो पो भन्ने, बसिरहने बाबालाई कति भन्ने, आफूलाई हिँडिरहनुपर्छ, दौडिरहनुपर्छ भन्नु। बुझाइ त्यस्तो त्यस्तो पनि हुँदो रहेछ। चिन्ता मत गरौ मै बैठा हुन भन्नुहुन्छ नि बाबाले। यो बसिरहने बाबालाई के भन्ने, आफूलाई अफिस दौडिनु परिरहेछ भन्नुहुन्थ्यो कि उहाँले। इट मिन्स बुझ्न त पाइयो नि आफ्नो हिसाबले। मेरो कनेक्टिभिटी, मेरो आन्तरिक सम्बन्ध सचमुच भगवान्सँग क्लियर छ भने कुनै पनि कुरा कसैसँग अपेक्षा गर्नै पर्दैन। डेस्टिनेसन क्लियर छ भने रिसोर्सेसहरू आफै आइपुग्छन्। म बिरगञ्ज जाने हो भन्ने हो भने बिरगञ्जको बस टुप्लुक आइपुग्छ। तर कहाँ जाने हो भन्ने थाहा नपाइकन बस पार्कमा बस्नुभयो भने जतिवटा बस आए पनि तपाईँ कहीँ जानुहुन्न कि कसो? वी सुड ह्याभ डिप कनेक्सन। पल पल बाबासँग संवाद गरिराख्ने। हिँड्दै गर्दा पनि बाबा मेरो दाहिने खुट्टा अगाडि छ है रे भन्ने, बायाँ खुट्टा पछि पर्यो है भन्ने, लुगा लगाउँदै गर्दा बाबा है मैले लगाउन सुरु गरेँ है भन्ने, एक जग पानी टाउकोमा हाल्दा ल है बाबा मैले पानी हाल्न सुरु गरेँ भन्ने। बोलिरहने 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 बोलिरहने, पागल जस्तो गरेर बोलिरहने। एक कोरिए भएपछि त भगवान् पनि बाँधिनु हुँदो रहेछ। मीरासँग भगवान् कृष्ण बाँधिनुहुन्छ भने शिव बाबा बाँधिन नहुने त कुरै छैन। कनेक्टिभिटी। तीनटा कुरा गरेँ। के भने भन्नुहोस् त? एक नम्बरमा डाक्टर साहब अवेरनेस, होस, प्रत्येक पाइलामा होस। दोस्रोमा के भनेको थिएँ? सन्तुलन, ब्यालेन्स। तेस्रोमा कनेक्टिभिटी। चौथोमा छ डिसिप्लिन, सुप्रिम डिसिप्लिन। सुप्रिम डिसिप्लिन, सर्वोच्च अनुशासन। नगर्ने सकियो। किन नगर्ने कुरै छैन। मर्यादा सकियो, फिनिस्ड। नो क्वेसनिङ। धेरै क्वेसन गर्न थाल्यो भने मान्छेको एनर्जी लिकेज हुँदो रहेछ। हामीले कहिले क्वेसन गऱ्यौँ लसुन प्याज खान हुन्न भनेपछि किन हुन्न होला? रामदेवले त भन्छन्, फेरि शिव बाबाले भनेको कहिलेकाहीँ खाए त हुने हो भन्यो, हामीले भनेन हुने। सक्यो, फिनिस्ड। नखाने क्या मिठो लाग्थ्यो त्यो चारखोटे, नखाने सकियो। हो, नगर्ने भनेपछि नगर्ने। त्यसको भोल्युम जति स्ट्रङ हुन्छ, त्यसको मात्रा जति बलियो हुन्छ, त्यो मान्छेको महत्त्व बाँसुरी जस्तो हुँदो रहेछ। हेर्दा केही देखिँदैन तर कृष्णको ओठमा च्यापिएको अवस्था हुन्छ। अलिअलि हतार गर्न थाल्नुभयो जस्तो तपाईँ फाटाफुट उठ्नु थाल्नु। बाँकी पछि आएर भनौँ। 7 वटा त पुऱ्याउँ है, अहिले पुऱ्याइहालौँ। तपाईँहरू कस्तो रमाउनुहुन्छ। सानो सानो विचार अनुभवलाई पनि तपाईँहरू जसरी ग्राफ गर्नुहुन्छ नि, अनि भन्ने मान्छेलाई पनि फुर्ती आउँदो रहेछ क्या। डिसिप्लिन इज द प्रपर्टी अफ ह्युमन लाइफ। जीवनमा सबैभन्दा ठुलो सम्पत्ति भनेको अनुशासन रहेछ। 27 वर्ष जेलमा बसेका अफ्रिकाका राष्ट्रपति के नाम थियो अरे? नेल्सन मण्डेला। पत्रकारले सोध्यो 27 वर्षको जवानी जेलमा थुनिएर बस्दा तपाईँलाई कहिल्यै पनि मन आन्दोलित भएन, उद्वेलित भएन? उहाँले जवाफ दिनुभयो, म मेरो लक्ष्यप्रति एकदम इमान्दार थिएँ र स्पष्ट थिएँ, त्यसैले पनि मलाई कहिल्यै पनि उद्वेलित हुन परेन। जो मान्छेको डेस्टिनेसन बिल्कुल क्लियर छ त्यो मान्छे जिन्दगीमा कहिले पनि उद्वेलित हुँदैन, कहिले पनि आवेगमा आउँदैन, कहिले पनि कसैलाई जित्नै खोज्दैन। किन जित्न पर्यास? तपाईँको गोल निश्चित छ भाइ। वाइ टु हरी अप, वाइ टु करी अप? किन प्याक्क पोक्क बोल्न पर्यास? किन अतालिन पर्यास? खोरो भन्नुहोस् त, खोरो खोरो हिँडिराख्नुहोस्। हात्ती हिँड्दै गर्छ, गाउँघरका
बोल्नुहोस् न, बोल्नुहोस्। भुसिया कुकुरहरू भुक्दै गर्छन्। भुक्यो भने आफैलाई धन्यवाद दिनुहोस्, गुड, उन्नति हुन थालेछ। जिउँदो मान्छेलाई छेक नआउने, मरेको लास आउँदैछ भन्ने भएपछि त भिडभाडको सहरमा पनि बाटो के गरिदिन्छन्, आफै छोडिदिन्छन्। सबै कुरा सजिलो होस्, सबैले बाटो छोडिदियोस्, कसैले पनि विरोध नगरोस् भन्ने चाहनुहुन्छ भने त्यसका लागि लास बन्नुपर्छ। जिउँदो मान्छेलाई त छेक्न आउँछ भाइ। के कसो चित्त बुझ्यो? एकचोटि ताली जाओस्। ल, त्यसपछि डिसिप्लिन पछि आउँछ फ्लेक्सिबिलिटी। फ्लेक्सिबिलिटी यसको नेपालीमा हुन्छ लचकता। लचकता, रिजिट भएर बस्नु हुँदैन। हाम्रा पालामा तिम्रा पाला तिमीसँग राख भाइ, गए ती पाला साला। अब त मेनबत्तीको पालो आयो, अब त झिपझिप बल्ने बत्तीको पाला आयो। त्यसको बेला भयो, कहाँको त पालामा बत्ती बालिराख्ने। त्यो पनि मान्छे विगतको अहङ्कारमा बाँच्न रुचाउँदो रहेछ। पालामा पालामा नो पाला साला, जस्तो जस्तो समय छ त्यसै त्यसै गरी बहन सक्नु पर्दो रहेछ। बाढी आउँदाखेरि प्राय रुखहरू ड्यामका ड्याम लड्छन्, त त्यही ठाउँमा भएको दुबो त्यो पनि लड्छ। त्यो पनि बाढी आयो भने सर्लक्कै सुत्दिन्छ। बाढी सकियो भन्ने भएपछि सन्दीप भाइ फेरि ठाडो हुन्छ। अड्किएको रुख जस्तो होइन, नरम दुबो जस्तो हुन जान्न पर्दो रहेछ। बाढी आयो सर्लक्कै सुत्दिने। कसैले एकदम हाहु गर्दैछन्, टिका टिप्पणी गर्दैछन्, चुपचाप, इट्स ओके, नाइस, गुड, तिमीले जानेको तिमीले गर्यो, मेरो ठाउँ मेरो, म छँदैछु नि। अत्तालिनु हुँदो रहेछ। दुबो जस्तो सर्लक्कै सुत्दिनु पर्दो रहेछ। सुतेकै त हो। हामी सँगसँगै हिँड्नेहरूले कति हामीलाई भने, कति कुरा सुनाए, संस्थाकै बारेमा कति कति कुरा सुन्न, अनर्गल कुराहरू सुन्न पर्यो। हामी निरन्तरै दुबो जस्तो सुत्न र उठ्न नजानेको भए आज हामी यहाँ हुँदैन थियौँ। के कसो म्याम? फ्लेक्सिबल, नरम गरम, दुइटै कुराको ब्यालेन्स। कहिलेकाहीँ गरम पनि, फेरि यति धेरै नरम पनि नहुनुहोस् कि तपाईँको नरमतालाई कसैले कमजोरी सम्झेर बेफाइदा उठाओस्। कहिलेकाहीँ गरम पनि हुन जान्नुपर्छ। गरम हुँदै गर्दा मानसिक स्थिति बिग्रिन भएन, भित्रको अवस्था बिग्रिन भएन। अभिनय भले गर्नुहोस्। आमाले छोरालाई त मरिहाल भन्छ, थोरै मरिहालेको देख्न चाहन्छ, घरबाट गइहाल भन्छ नि, भने हो कि होइन? भन्दै गर्दाखेरि पनि आमाको हृदयमा प्रेम हुन्छ, त्यो अवस्था बिग्रेको हुँदैन। अभिनय गरिदिन पर्ने हुन्छ। श्रीकृष्णलाई पनि डोरीले बाँधेको देखाउँछ, गर्नुपर्छ। तर गरम र नरमको बिचको सन्तुलन मिल्यो भने बत्ती बल्छ। हेर्नुहोस् त, त्यो बत्ती बाल्दाखेरि पनि यत्रो उज्यालो हुँदाहुँदै पनि मान्छेले बत्ती बाल्छन् नि। एकातिर नरम रुई जस्तो पनि चिज त्यहीँ छ, अर्कोतिर गरम अग्नि पनि त्यहीँ छ। त्यो नरम र गरमको सन्तुलन मिलेकै कारणले दीप प्रज्वलन हुने त हो। व्यवहार हो, कहिलेकाहीँ गरम पनि हुनुपर्छ। तर गरम हुँदै गर्दा भित्रको स्थिति बिग्रिन भएन। एकछिनपछि पुरै एक्सक्युज दिएर अगाडि बढ्न सक्नु पर्दो रहेछ। म अनुभव सुनाउँदैछु तपाईँलाई। र अन्तिममा एनर्जेटिक, यसलाई भन्छ ऊर्जावान। ऊर्जावान, ऊर्जावान, यस्तो हमेसा एक्टिभ, यति सक्रिय, यति ऊर्जावान जिउँदो जस्तो लागोस् मान्छे। नभए हेर्दा मान्छे बाहिरबाट बाँचे जस्तो भए पनि भित्र यति धेरै ठुलो पीडामा छ, मरिराख्या हुन्छ। मान्छे मानसिक रूपमा हारेपछि कसैको केही लाग्दो रहेछ। मानसिक रूपमा थाक्यो भने संसारको जुनसुकै ट्रिटमेन्ट गर्नुहोस् केही पनि लाग्दैन। मानसिक रूपमा थाक्न नहुँदो रहेछ। शारीरिकमा थकाइ लाग्यो भने 2 दिनभर आरामले रेस्ट गर्नुहोस्, कभर भइहाल्छ। तर मानसिक रूपमा थाक्यो भने त्यसलाई मनको क्यान्सर भन्छ, त्यसलाई अर्को शब्दमा डिप्रेसनको रोगी भन्छ। डिप्रेसनको रोगी भनेको ह्याप्पिनेस, खुसी भनेको गुम हुनुको नाम नै डिप्रेसन हो। हाँस्नै मन लाग्दैन, खुसी हुनै मन लाग्दैन, बोल्नै मन लाग्दैन, विश्वासै लाग्दैन। यसको मतलब नो ह्याप्पिनेस इज इक्वल टु डिप्रेसन। ए भाइ, ब्राह्मण जीवन पाएर
भगवानले जिम्मा लिएको जिन्दगी पाएर अहोरात्र ज्ञानको सागरमा डुबुल्की लगाएर पनि अनुहारमा कान्ति र मनमा शान्तिको अभाव छ, खडेरी छ भने धरतीको बोझ नहुँदा राम्रो। अलि बढी त भएन? समस्याको काम हो आउने र टर्ने, हाम्रो काम हो सके मुस्कुराउने नभए नाचेर बस्ने। कोठामा जानु, ऐना अगाडि बस्नु, मस्तले नाच्नु। एकछिनपछि के हुनेवाला छ तपाईँलाई नै थाहा छैन। यस्तो अनिश्चितको जिन्दगी लिएर फेरि दुखी हुन पनि किन परेछ र? जति दुखी भयो, जति गोब्सियो, फेरि त्यही प्रश्न आउँछ, बाँसुरी मलाई किन ड्यामका ड्याम हिर्काउँछन्? घरका मान्छेले टेर्दैनन्, भाइ बहिनीले पनि रेस्पोन्स गर्दैनन्, सासु ससुराले पनि फर्केर बोल्दैनन्, के पनि होइन। नो एक्सक्युजेस आउटसाइड। भुल बाहिर होइन, गल्ती बाहिर भइरहेको छैन। दिलमा हात राखेर भन्नुहोस्, सारा खेल कहाँ भइरहेछ? यहाँ। अतः साधर कतिवटा भयो? 6वटा भयो। अवेरनेस, ब्यालेन्स, कनेक्टिभिटी, डिसिप्लिन, फ्लेक्सिबिलिटी, एनर्जेटिक। अर्को लास्टमा छ अनेस्ट। सभामा साधु बन्न साह्रै सजिलो काम रहेछ। एकान्त कोठामा पनि इमान्दार बन्न सक्नु जीवनको सबैभन्दा ठुलो सम्पत्ति रहेछ। दोहोऱ्याउनुहोस् एकचोटि के भने मैले? सभामा साधु बन्न सजिलो छ, एकान्त कोठामा डाकु बन्न नपाए राम्रो हुन्थ्यो। बी अनेस्ट। इमान्दारी त कसैको लागि देखाउने चिज होइन रहेछ, जीवनको स्वाभिमान बढाउने आधार रहेछ। कसैका लागि गरिदिएको होइन, कसैको डर र कसैको करले यात्रा अपनाएको हो र? बोल्नुहोस् न, बोल्नुहोस्। रहरले नै अपनाएपछि सम्झौता आखिर के का लागि? भुलै नहुने होइन, जिन्दगीमा भुल हुन्छ। भुललाई जीवनको गुरु सम्झेर निरन्तर रूपमा अगाडि बढिराख्ने। भुलै गर्दा पनि होसपूर्वक भुल गर्ने। त्यो भुलले मन खान नखाओस्, अनुभव गर्नुहोस्, इसोके अनुभव भयो, फेरि अगाडि बढ्ने। बोकेर नहिँड्ने। फुटबलले हावा बोकेर हिँडे जस्तो भएका गल्तीहरू, भएका दोषहरूलाई बोकेर हिँड्यो भने हामी धेरै ठोकाइ खान पर्दो रहेछ। बाँसुरी जस्तो खुल्ला हुन सकौँ। मुरलीमा जुन किसिमको एउटा बाबाले स्वरूप दिनुभएको छ, पहिला दिमागलाई ठन्डा, फेरि अलिकति क्वेसनिङ, जिज्ञासु, फेरि जवाफ पाएपछि मन स्थिर, फेरि अलिकति विस्तारमा पनि जाने, फेरि समेट्न पनि सक्ने, पल पल आशीर्वाद पाएको महसुस गर्ने। यी सबै कुराको पछाडि एउटा नारा बोकेर हिँड्ने। जब तक जिएंगे तब तक, भन्नुहोस् त, जब तक जिएंगे तब तक पिएंगे, ज्ञान अमृत पिएंगे, मुरली बनेंगे। आजबाट म मुरली बनेर छाड्छु। हात उठाउनुहोस् त, हेर्नुहोस् कतिजना तयार हुँदोरहेछ। मुरली बन्न को तयार हुनुहुन्छ? 1-2 जना हुनु भएन, बधाई छ। खै किन हो, त्यो फुटबलका जस्तै ड्याम खाने बानी परिसकेर होला। थ्याङ्क यू भेरी मच। बडो ध्यान दिएर सुन्नुभयो, खुसी लाग्यो। अर्कोचोटि आउँदा मैले भनेको जुन आफ्नो अनुभवको आधारमा सुनाएँ 7वटा कुरा हजुरहरूले फेरि सुनाउनु पर्ने छ। यसलाई अनुभव जीवनमा अभ्यासमा ल्याउनु होला, सुनाउनु होला। यिनै भावका साथ मलाई आज थप एउटा कुराको कारणले एकदम मन हर्षित भएको छ। साँच्चैकै मलाई निर्मला दिदीले सुरुका दिनमा पाल्न दिनुभयो। यही ठाउँ थियो, यही भूमि थियो, भरतपुर, माया गर्नुहुन्थ्यो। आज हामीभन्दा अलिकति भौगोलिक रूपमा थोरै 2-4 डाँडा पर हुनुहुन्छ धनकुटा। तर धनकुटामा गएर दिदीले जुन किसिमको मेहनत गरेर बाबाको धाम बनाउनु भएको छ, वन्डरफुल, ब्युटिफुल। धनकुटा त्यसैमा आफैमा पनि राम्रो ठाउँ हो। त्यसमाथि पनि बाबाको जुन आश्रम बनेको छ, भाइ बहिनीको प्यार छ, त्यहाँको त्यो आश्रमप्रतिको जिज्ञासुहरूको जुन किसिमको श्रद्धा छ, हेर्न लायकको छ। कहीँ कतै कुनै सन्दर्भ मिल्यो भने एकचोटि धनकुटासम्म पुग्ने हामीलाई पनि सौभाग्य मिलोस्, यात्रा गर्न सकौँ। यो ठाउँलाई यहाँसम्म ल्याउनका लागि भगवान्ले उहाँलाई पनि निमित्त बनाएको नाताले एकपटक खुलेर दिदीका नाममा ताली बजाइदिनु मन गर्छ। हामी सबैको जय होस्,
सबैको मङ्गल होस्, सबैको कल्याण होस्। ओम शान्ति।